नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। दिनभरि खोला नालामै समय बिताई माछाहरूलाई जालमा पार्दै गुजारा गर्ने मान्छेहरू, माछा मार्ने माझी, बजारमा माछाहरू प्रशस्तै रूपमा पाउनमा उहाँहरूकै ठूलो योगदान रहने गर्दछ। अहिले पनि यस्तै, पहिले त झनै उस्तै। फरक यति छ कि माछा मार्ने विधिमा केही फेरबदल आएको छ, तर ठाउँ त त्यही खोला नाला नै हो। अझै पनि त्यस्तै आँधी खोलामा पनि एकजना माझी बाले माछा मार्न भनी जाँदा उहाँलाई तर्साएको एउटा अनौठो घटना आजको श्रृङ्खलामा रहेको छ। आउनुहोस् सुनौ ट्रिकोन टेल्सको 232 श्रृङ्खलामा तीन सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम युगेश पोखरेल, म चाहिँ गोर्खाबाट। म तपाईँहरूलाई एउटा म आफैसँग घटेको अनि अर्को मेरी आमासँग घटेको घटना सुनाउन जाँदैछु। मेरी आमासँग घटेको घटनाबाट सुरु गरे। यो कुरा चाहिँ 2052-53 सालतिरको कुरा हो। मेरी आमा त्यति बेला 10 कक्षामा पढ्नुहुन्थ्यो। बिहानको 5 बजेदेखि उहाँको ट्युसन क्लास हुन्थ्यो रे। त्यति बेला पनि हाम्रोमा चाहिँ छोरी मान्छेलाई पढाउने भनेको खासै हुँदैन थिए। पढ्न जानेहरूले पनि घरको धेरै कामहरू गरिवरी मात्रै पढ्न जान पाउँथे। एउटा बिहान आमाको आँखा खुल्ना साथ आमालाई त आफू ट्युसन पढ्न जान अबेला भइसकेको झैँ लागेछ। सबै साथीहरू पुगिसके होलान्, म मात्रै ढिलो भएँ भनेर उहाँ पनि हतारिँदै उठिवरी घरको कामहरू गर्न थाल्नु भएछ। कहिलेकाहीँ अरू बेला पनि उहाँ सबेरै उठेर घरको काम एक्लै गर्नुहुन्थ्यो। त्यस बिहानी पनि त्यस्तै भयो। कामहरू अलिअलि यताउता गरेपछि हतारिँदै विद्यालयको लुगा लगाउन थाल्नुभयो। त्यति बेला घडी त हुन्थ्यो तर उहाँसँग रहेनछ। त्यही भएर कति बजे कति थाहै थिएन। विद्यालय जान भने हतारिँदै उहाँ बाहिर निस्किनुभयो। उहाँको विद्यालय चाहिँ घरदेखि 1.5 घन्टा जति पर थियो। बिहानै 5 बजेको समयमा हुने ट्युसन क्लासलाई भ्याउन बिहान सबैरैको 3:30 बजे त हिँड्नै पर्थ्यो। त्यो समयमा सुनसान नै त हुन्थ्यो सबै। मध्यरात भन्दा केही घन्टा बितेको मात्रै त हो 3:30 भनेको, तर त्यो राति अलि बढी नै सुनसान, अलि बढी नै अन्धकार थियो। विद्यालय जाने बाटैमा एउटा निकै ठुलो पिपलको रुख थियो। त्यही पिपलको रुख नजिकिँदै गरेपछि मेरी आमाले त्यो पिपलको रुख भन्दा यस्तै 200 मिटर जति पर एउटा अत्यन्तै सेतो सुँगुर हिँडिरहेको देख्नुभयो। कसको सुँगुर फुस्किएछ भनेर सोच्दै आमा अघि बढ्दै गर्दा एक्कासी त्यो सुँगुर त त्यो ठुलो पिपलको रुखतिर पुगेपछि एक्कासी कता हरायो कता। र त्यसरी त्यो सुँगुर हराउन साथ त्यो पिपलको रुख त जराइदेखि पो ओखलिएको झैँ गरी ड्याम्मै तल भुइँमा बजारिएछ। नजिकैको त्यत्रो ठुलो पिपलको रुख त्यस्तो भएपछि साथै त्यस्तो चम्किरहेको झैँ सेतो सुँगुर पनि नदेखेपछि आमा त अत्यन्तै आत्तिन थाल्नुभयो। आफू त मध्यराततिर पो उठेको रहेछु र भूत देखियो भनेर आमा डराउँदै हतारिँदै दौडी दौडी घरतिर लागिहाल्नुभयो। कसो त्यो रात त्यो भूत जसले सुँगुरको रूप लिई घुमिरहेको थियो त्यसले आमालाई केही गरेन। एक्कासी त्यसरी त्यो रुख ढलेको अनि त्यो सुँगुर गायब भएको कुरा आमा अझै पनि सुनाइरहनुहुन्छ। म चाहिँ सानैदेखि भूत प्रेतहरूमा विश्वास गर्ने मान्छे। सानोमा जहिले हामी बच्चाहरू एक ठाउँमा जम्मा भएर हजुरबासँग भूतको कथा सुन्ने गर्थ्यौँ अनि त्यस्ता भूतका कुराहरू मनमा बसिसकेको थियो। यो अब भन्न लागेको घटना चाहिँ म माथि नै घटेको थियो। 2072 सालको भूकम्प पछिको कुरा हो। भूकम्पको केन्द्रबिन्दु गोर्खा बारपाक परेकोले मेरो घर पनि नजिकै परेको थियो। त्यही भएर मेरो घर पनि भूकम्पले पुरै लडाइदिएर टेन्टमा बास भएको थियो। 2072 सालको असार महिनाको बेला थियो। रोपाईको चहल पहल थियो। अरू बेला म मेरी आमासँगै सुत्ने गर्थेँ, तर त्यो दिन आमा अन्त कतै काम परेर जानुभएको हुनाले म एक्लै एउटा ओछ्यानमा सुतिरहेको थिएँ।
अनि हजुरबुबा भने अलि उताको अर्को ओछ्यानमा सुतिरहनु भएको थियो। टेन्टको बसाई भएको कारण सबैजनाले केही ग्याप राखेर सँगै सँगै जस्तो ओछ्यान बनाएका थियौँ। त्यसरी म सुतिरहेको बेला एक्कासि मेरो निन्द्रा खुल्यो। त्यसपछि म राम्ररी निदाउनै सकिरहेको थिइनँ। मैले एक्कासि हामी सुतिरहेको टेन्ट पछाडि, मेरो टाउकै पछाडि, कोही टेन्टमै टाँसिएको झैँ दुई मान्छेहरू गुनगुनाइरहेको जस्तो आवाज सुने। त्यस्तो सुनेको एकैछिनमा भने फेरि छेउैतिरबाट कसैले कोदालोले खेत खनिरहेको झैँ खनिरहेको जस्तो सुन्थे। निदाउन खोजिरहँदा त्यो सबै आवाज आइरहेको, मेरो आँखाहरू पनि बन्द नै थिए। एक्कासी ती आवाजहरू बिस्तारै बिस्तारै बढ्दै बढ्दै पो जान थाले। त्यसपछि निन्द्रा बिस्तारै लाग्न खोजिरहेको भए तापनि डरको कारण मेरो आँखाहरू ठ्याक्कै खुलिहाले। जसरी मैले आँखा खोले त्यसरी नै मेरो घाँटी कसैले दुई हातले च्याप्पै समाएको झैँ लाग्यो। म त केही बोल्नै सकिनँ, केही गर्न पनि सकिनँ। ढुङ्गा झैँ यत्तिकै निस्सासिएर बसिरहेँ। मेरो टाउको माथि टाउकै पछाडितिर कोही उभिरहेको छ जस्तो लाग्दै थियो। आज त म मरे झैँ लाग्न थालिसकेको थियो। पसिना चिट चिट निधारबाट बग्दै थियो। एक्कासी मेरो ओछ्यानभन्दा अलि छेउमा अर्को ओछ्यान लगाई सुतिरहनु भएको मेरो हजुरबुबा शौच गर्न भनी उठ्दा उहाँले मलाई हेर्नु भएछ। हजुरबुबा त्यसरी उठ्नु भएको मैले आँखाको छेउबाट देखिरहेको थिएँ। हजुरबुबाले मतिर हेर्दा म त हातहरू पनि मुड्की पारेर आँखा बिस्तारै खोली माथितिर हेरिरहेको, ढुङ्गा झैँ कडा भएर बसिरहेको उहाँले देख्नुभएछ। अनि त्यो देखेर बाबु भन्दै मलाई उहाँले खचखचाउनु भयो। जसरी हजुरबाले मलाई छुनुभयो त्यसरी नै मेरो शरीर अत्यन्तै हलुका भयो। अड्किरहेको हड्डीहरू आफै चलेको झैँ भयो। म त डरको कारण यताउता हेरे मात्रै, केही बोल्नै सकिनँ। हजुरबा भन्दै पिलपिले भई हजुरबासँग टाँसिएर डराउँदै उहाँसँगै बसिरहेँ। उहाँ पख पख शौच गरेर आउँछु भनी शौचालय गई आउनु भएपछि उहाँसँगै सुतेँ। अर्को दिन बिहान मैले हजुरबालाई उहाँले छुनु भएपछि मात्रै जिउ चलेको, यसरी घाँटी कसैले न्याकिरहेको थियो भनी सबै कुरा सुनाएँ। हजुरबुबाले भन्नुभयो, मलाई त त्यस्तै लाग्दै थियो, शरीर नै कस्तो डरो भइरहेको थियो तेरो, तँलाई त छल्न आएको थियो नि बुझिस्। त्यो सुनेर त मलाई झनै कस्तो डर लाग्यो। त्यसपछि मेरो सिरानी मुनि उहाँले हँसिया वा अरू कुनै फलामको धातुहरू राखिदिनुभयो। उहाँले भन्नुभएको थियो कि त्यसरी हँसिया चक्कु खुकुरीहरू राख्दा त्यस्तो छल्न आउन सक्दैन रे, तिनीहरू डराए छुन सक्दैनन् रे। त्यस दिनदेखि त मलाई एक्लै सुत्न पनि डर लाग्न थाल्यो। त्यस घटनापछि म धेरै समयसम्म टोलाइरहने जस्तो भएको थिएँ। अहिले त्यसरी त टोलाउँदिन, अहिले त म 18 वर्ष पुगेँ, तर पनि मलाई अझै एक्लै सुत्न डर लाग्छ। मेरो दिमागले सानैदेखि भूतका कुराहरू जुन सुन्दै आइरहेको थियो आफैसँग त्यस्तो छल्न आएको भनेर बुझेपछि त झनै डर लाग्न थालेको छ। हजुरबाले त्यसरी मलाई त्यो समय नउठाउनु भएको भए अझै कति समयसम्म त्यसरी म बस्नु पर्थ्यो वा त्यसले मेरो सातो फिर्ता नै नहुने गरी लान्थ्यो कि म केही भन्नै सक्दिनँ। दोस्रो श्रोता, मेरो नाम सुजन रिमाल। स्याङ्जा अर्जुन चौपारी भन्ने बजारको तीरबाट बग्ने आधी खोला, त्यस खोलाको माछा मार्न हिँड्ने माझीहरूको टोलीको एकजना बुबाले सुनाउनु भएको यो घटना, यो त्यस बुढा माझीको बुबासँग घटेको सत्य घटना। माछा मार्ने माझीको जीवन बिहानी घाम उदाएपछि न अस्ताउन्जेलसम्म खोलामै बास हुन्छ। झन् त्यो जमानामा त अहिलेको जस्तो टर्च लाइट मोबाइल फोन हुने कुरै भएन। रात परेपछि अँध्यारोमा आगोको राँको बालेर हिँड्नुपर्ने हुन्थ्यो। एक दिन त्यस बुबा खोलाबाट फर्किने क्रममा निकै अबेर भएको हुनाले हतार हतार गर्दै राँको हातमा बालेर आफ्नो घरतर्फ लम्किनुभयो। बाटोमा आधी खोला तर्न पर्ने थियो। त्यस बेलामा भने खोला निकै गहिरो अनि बहाव अलि तेज भएको हुनाले त्यस बुबा खोलाको तिरमा एकैछिन अडिएर कसरी तर्ने होला त भनेर सोच्दै आफ्नो सामानहरूलाई जतनसँग नखस्ने गरी मिलाएर एक हातले च्यापी अनि अर्को हातले आगोको मसाल समाउँदै बिस्तारै बिस्तारै कम्मरभन्दा माथि माथि आइरहेको त्यस खोलालाई तर्दै अघि बढ्नुभयो।
खोलाको बीचमा पुगेपछि आगो अलि माथि उचालेर कतिसम्म आइपुगे भनेर हेर्न खोज्दा अँध्यारोको कारण खोलाको तीर उहाँ बुबाले देख्न सक्नु भएनछ। त्यसैले तेज बहावसँग जुझ्दै आफ्नो पाइला सम्हाल्दै अगाडि जसोतसो तीरसम्म आइपुग्नुभएछ। जब बुबा खोलाको तीरमा आई मसाल उठाएर अगाडि हेर्नुभयो, बुबाले आफूलाई त खोलाको पारी पुग्नुको साटो त्यही वारी नै खोला तर्नु अघि जता बसी सामान मिलाउनु भएको थियो त्यही ठाउँमै पाउनुभयो। भर्खरै त्यत्रो सकस उठाई लड्दै पर्दै तरेको खोला जुन तीरबाट तरिएको थियो त्यही तीरमै आफूलाई पाएपछि उहाँ बुबा त साह्रै आत्तिन थाल्नु भएछ। खोलालाई कुनै माझीले जस्तो सायदै अरू कोहीले बुझेका हुन्छन् होला। त्यही भएर आफूले खोलाको बिचमा पुगेपछि बाटो बिराएर पछाडि फर्किएको त थिएन नै। तर्साउनको लागि उहाँलाई जता थियो त्यतै कुनै शक्तिले पुर्याइदियो भनेर उहाँलाई बुझ्नुभयो। आफूलाई त कुनै भूत वा पिसाचले नै फर्काइदिएको हो आफूलाई थाहै नदी भनेर उहाँले थाहा पाइहाल्नुभयो। आत्तिँदै हस्याङ फस्याङ गर्दै खोलाभन्दा पर पर हटी उहाँ दौडिँदै वारीकै सानो गाउँमा सबैभन्दा अगाडिको घरको ढोका ढकढकाई कराउँदै छेउछाउका मान्छेहरूलाई समेत जम्मा गराई गुहार माग्न थाल्नुभएछ। लग लग काँपेर त्यस बुबा त अत्यन्तै ठुलो ठुलो स्वरमा हल्ला गरेको गरे गर्न थाल्नुभएछ। त्यसरी मूर्छा नै हुन खोजेको झैँ आत्तिएको देखेपछि त्यहाँका स्थानीयहरूले बुबालाई झारफुक गरेपछि बल्ल बल्ल अलि उहाँ होसमा आउनु भएछ। त्यो समयमा त्यस्तो छल्न आउने घटना नौलो थिएन। त्यही भएर माझीलाई खोलामा नै तर्साएछ भनेर सबैले बुझिहाले। माझी बुबाहरूले सधैँ भन्नुहुन्थ्यो, अहिले पनि भन्नुहुन्छ, खोलाको छेउछाउमा राति जानु हुँदैन भनेर। नकारात्मक शक्तिहरूले छल्न आउँछ भनी